नेपाली काङ्ग्रेसका सहमहामन्त्री महेन्द्र यादवमाथि खुकुरी प्रहार गर्ने श्यामबहादुर सापकोटा जेल चलान भएका छन् जिल्ला अदालत काठमाडौँका न्यायाधीश माधव प्रसाद अधिकारीको सोमबारको इजलासले सापकोटालाई जेल चलानको आदेश दिएको हो अदालतको आदेशपछि उनलाई जेल चलान गरिएको छ खुकुरी प्रहार गरेपछि पक्राउ परेका सापकोटा विरुद्ध ज्यान मार्ने उद्योगको कसुरमा जिल्ला अदालतमा मुद्दा दर्ता गरिएको थियो दस वर्षसम्म कैद सजाय माग दावी गर्दै दायर भएको मुद्दामा अदालतले उनलाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको हो गत भदौ बिस गते रिपोर्टर्स क्लबमा सह महामन्त्री यादवमाथि खुकुरी प्रहार भएको थियो खुकुरी प्रहार सापकोटाले एमसिसी खारेज घर भन्दै नारा समेत लगाएका थिए नुवाकोटको विदुर नगरपालिका सात घर भएका सडचालिस वर्षीय सापकोटा राज संस्था चाहिने भन्दै कराएका थिए सापकोटाको खुकुरी आक्रमणबाट घाइते भएका सह महामन्त्री यादवको ट्रमा सेन्टरमा उपचार गराइएको थियो उपचारपछि पछि ठिक भएर उनी डिस्चार्ज समेत भएका थिए यादवमाथि खुकुरी हान्ने व्यक्तिले सनसनीपूर्ण बयान पनि दिएका छन् उनले यादवको नजिकै गएर पछाडिबाट कान्ने दुई पटक खुकुरी प्रहार गरेको तर तेस्रो पटक पनि प्रहार गर्ने बेलामा कसैले पछाडिबाट समातेको भन्दै बयान दिएका छन्